नमस्कार, शेयरमञ्च युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज पनि हामी विशेष प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले जारी गर्न लागेको आइपिओको विस्तृत विश्लेषण लिएर उपस्थित भइसकेका छौँ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको कम्पनी कस्तो कम्पनी हो, यसको आइपिओ कहिलेबाट खुल्दैछ र कति भर्ने र यसको वित्तीय अवस्था के कस्तो छ, समग्रमा तपाईँलाई हामी जानकारी दिने नै छौँ। तपाईँ हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँ अन्य कुनै कम्पनीको विश्लेषण चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडको कम्पनीको विश्लेषण कस्तो छ अथवा कम्पनी कस्तो छ भन्ने म तपाईँलाई जानकारी दिन गइरहेको छु। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड रजिस्टर कार्यालय सागा बनेपा 13 काभ्रेपलाञ्चोकमा रहेको छ। यसको यो आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले प्रति साधारण सेयर रु 100 का अङ्कित दरले रु 8,50,000 किता सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 26 करोडको 32.96% हुन आउने 8,50,000 को रकम बराबरको रु सेयर अङ्कित 8,50,000 किता साधारण सेयरमध्ये 42,500 को 5% सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिएको र 13,000 किता सेयर 0.5% कर्मचारीलाई सुरक्षित गरी बाँकी 7,94,500 किता साधारण सेयरमा प्रारम्भिक सार्वजनिक निष्कासन गर्न लागि हो। यसर्थ 8,50,000 किता भनिए तापनि सर्वसाधारणको निम्ति 7,94,500 किता मात्रै सेयर निष्कासन गर्न लागि हो। दरखास्त दिन पाउने न्यूनतम किता 10 किता र दरखास्त दिन पाउने अधिकतम किता 1,000 किता रहेको छ। कम्पनीको निष्कासन हुने मिति 2078 साल फागुन महिनाको 4 गतेबाट यो निष्कासन हुन लागि छ भने निष्कासन बन्द हुने मिति छिटोमा 2078 साल 11 महिना 8 गतेसम्ममा यो निष्कासन बन्द हुनेछ छिटोमा, र निष्कासन बन्द हुने मिति ढिलोमा 2078 साल 11 महिनाको 18 गते पेन्डिङ समय पश्चात यो आइपिओ बन्द हुनेछ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले यो कहिलेदेखि आइपिओ जारी गर्न लागेको हो भन्ने तपाईँलाई मैले जानकारी दिनै हालेँ। म तपाईँलाई अब थप जानकारी दिन गइरहेको छु। यसको रजिस्टर कार्यालय काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 13 शाखामा रहेको जानकारी गराइसकेको छु मैले। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले कुल 95वटा शाखा कार्यालयहरूबाट सेवा प्रदान गर्दै आइरहेको छ। राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड 2075 साल 6 महिना 24 गते कम्पनी रजिस्ट्रारको कार्यालयबाट पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। यस कम्पनीमा 2075 साल 10 महिना 16 गते घ वर्गको वित्तीय संस्थाको रूपमा राष्ट्रिय स्तरको कार्यक्षेत्र रहने गरी वित्तीय कारोबार गर्न पाउने नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरी 2075 साल 11 महिनाको 8 गतेबाट औपचारिक रूपले वित्तीय कारोबार शुभारम्भ गरेको हो। अब म तपाईँलाई यो कम्पनीको सेयर संरचना बारेमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। कम्पनीको अधिकृत पुँजी 50 करोडको रहेको छ। त्यस्तै यस जारी पुँजी भने 26 करोड रहेको छ र उक्त पुँजीलाई मध्ये हालको लागि चुक्ता पुँजी चाहिँ 17 करोड 50 लाख रुपियाँ 17 करोड 50 लाख रुपियाँको चाहिँ चुक्ता पुँजी जारी गरिएको छ। यस विवरण पश्चात 8,50,000 किता थप गरेर यसको चुक्ता पुँजी चाहिँ 26 करोड हुनेछ। यो राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडमा संस्थापक समूहबाट 4 जना, सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना गरी 7 जनाको यो सञ्चालक समितिको रहने यो जानकारी छ।
त्यस्तै यसमा चाहिँ सेयर संरचना हेर्दाखेरि संस्थापक सेयर धनीहरूको हिस्सा चाहिँ 67.31% रहनेछ भने सर्वसाधारणको हिस्सा चाहिँ 32.69% रहनेछ। अब यो कम्पनीमा आधारभूत सेयर धनीहरूको विवरण यस्तो प्रकार रहेको छ। नेपाल ग्रामीण विकास संस्था दिल्ली बजार काठमाडौँले 7,50,000 किता होल्ड गरेको देखिन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले 5,50,000 किता र प्रभु ब्याङ्क लिमिटेडले 3,00,000 किता होल्ड गरेको देखिन्छ। यसरी सरसर्ती हेर्दाखेरि यो संस्थागत कम्पनीहरूले नै प्रबन्धन गरेको कम्पनीको रूपमा हेरिएको छ। सञ्चालक समितिमा भएको मैले तपाईँलाई जानकारी दिइ नै सकेँ। अब म तपाईँलाई यसको वित्तीय अवस्था के कस्तो छ भनेर म तपाईँलाई जानकारी दिन गइरहेको छु। यस कम्पनीले यो आह्वान पत्रमा जारी गरेको वित्तीय अवस्थाको हेर्दा आर्थिक वर्ष 2077-78मा आर्थिक वर्ष 2077-78सम्ममा 2,58,52,16,16,000 रुपियाँ चाहिँ कर्जा लगानी गरेको देखिन्छ भने सेयर पुँजी चाहिँ 17,50,00,000 रुपियाँ रहेको छ। यस्तै जगेडा कोषमा चाहिँ 15,48,87,000 रुपियाँ रहेको देखिन्छ। त्यस्तै निक्षेप दायित्व भने 2,13,04,73,000 रुपियाँ यो तिर्न बाँकी कर्जा सापट चाहिँ यो यस्तो देखिन्छ। त्यस्तै गरी कम्पनीको 2000 आर्थिक वर्ष 2077-78मा चाहिँ कम्पनीले खुद नाफा चाहिँ 4,71,09,000 रुपियाँ कमाएको देखिन्छ। नाफा नोक्सान यसरी हिसाब खाता हेर्दाखेरि कम्पनीको पुँजी अनुसारको नाफा जस ठिकै देखिन्छ, मध्यम स्तरको देखिन्छ। कम्पनीको 2077-78मा प्रति सेयर आम्दानी 26.92 रुपियाँ रहेको छ भने नेटवर्थ प्रति सेयर नेटवर्थ चाहिँ 167.43 रहेको छ र विगत 2 वर्षमा नेटवर्थमा भएको औसत प्रतिफल 8.53 रहेको छ र आगामी दिनमा यसको प्रति सेयर आम्दानी 30 रुपियाँ 98 पैसा हुने प्रक्षेपण गरिएको छ भने नेटवर्थमा प्रतिफल भने 17.93 हुने आकलन गरिएको छ। त्यस्तै गरी कम्पनीले आर्थिक वर्ष 2078-79मा 6वटा शाखा कार्यालय, 2079-80मा 10वटा शाखा कार्यालय र 2080-81मा 10वटा शाखा कार्यालयहरू खोल्ने उद्देश्य राखिएको छ, प्रक्षेपण गरेर राखिएको छ। सुधीर प्रसाद लोहनीको कार्यकारी निर्देशकमा यो कम्पनी अगाडि बढेको छ। त्यस्तै जया लोहनी नायब कार्यकारी निर्देशक रूपमा रहनुभएको छ भने जगन्नाथ कुइकेल सहायक कार्यकारी निर्देशकको रूपमा कम्पनी सचिवको रूपमा रहनु भएको छ। तपाईहरू हाम्रो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। त्यस्तै गरी यो धितोपत्र निष्कासन गरिएको पैसा के कस्तो काममा प्रयोग गरिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी दिन गइरहेको छु। यो कम्पनीबाट निष्कासन गर्न लागेको 8,50,00,000 रुपियाँ चाहिँ कृषि तथा पशुपालन तथा व्यावसायिक कर्जामा चाहिँ 7 करोड रुपियाँ चाहिँ लगानी गर्ने देखिन्छ। सेवा व्यवसायमा चाहिँ 1 करोड रुपियाँ, 6वटा नयाँ शाखा सञ्चालन गर्नको निम्ति चाहिँ बाँकी पैसा युटिलाइज हुने देखिएको छ। यसको निष्कासन ब्याङ्कको रूपमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। त्यस्तै विवरण पत्र यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक रूपमा NIBLS क्यापिटललाई तोकिएको छ। क्रेडिट रेटिङ सम्बन्धी व्यवस्था यस विवरण पत्र सर्वसाधारण निष्कासन गर्ने साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 2068 अन्तर्गत यो
राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडलाई मोडरेट रिस्क अफ डिफल्ट रिगार्डिङ टाइमली सर्भिसिङ अफ फाइनेन्सियल अब्लिगेसन इक्रा एनपी आइआरबी चाहिँ यो रेटिङ प्रदान गरेको देखिन्छ। तपाईँ पनि यो खुल्न लागेको आइपिओको बारेमा मैले तपाईँलाई जानकारी दिइ नै सकेँ। तपाईँ पनि आफ्नो मेरो सेयर डिम्याट एकाउन्टलाई रिन्यू गरेर कृपया तम तयार भएर बसिदिनु होला। 2078 साल 11 महिना 4 गतिको दिनमा यो निष्कासन खुल्ला हुन लागेको छ। तपाईँ पनि आइपिओ भर्नुहोस्, टाइममै भर्नुहोस् भन्दै आजको निम्ति यो सम्पूर्ण विश्लेषण यही बिदा चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँहरूको दिन, तपाईँहरूको समय शुभ रहोस्।